हाय एवरीवन, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ लुकबाङ च्यानलमा। आज चाहिँ मेरो ब्रेकफास्टको भिडियो बनाउन गइरहेछु। मेरो ब्रेकफास्टमा चाहिँ के छ भन्दाखेरि, यहाँ एप्पल छ, यहाँ छ बोइल्ड काउली र गाजर, ब्रोकाउली र गाजर, अनि यहाँ छ हनी, एकदम प्योर रुकुमबाट मेरो तल बस्ने नानीहरूले ल्याइदिएको, एकदमै प्योर राम्रो सफा छ, अनि यहाँ फापरको रोटी छ है। थम्ने लाग्छु, यो चाहिँ फापरको रोटी, अस्ति मुस्ताङबाट किनि ल्याएको फापरको पिठोको रोटी, यहाँ ब्ल्याक टी छ। ल हजुरहरू, यति नै छ मेरो ब्रेकफास्ट, ल खान्छु है त। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। म सुरुमा चाहिँ चिया पिउँछु ल। चिया चलाइसकेछ। कस्तो चिप्लेको क्या बोइल भएर, वाउ। अहिले चाहिँ बिहानको 10:30-11 बज्न लाग्यो होला, लागेन नि 10 बजे जस्तो लाग्यो। एकदम टेस्टी छ यो गोल्डन स्याउ। আবার রুটি খাইলে ভালো, রুটি টক রুটি মাঝে হানি লাগে, মেয়ে চাচি সে লাই হানি টক হানি লাগে।
ल रोटी खायौँ है साथीहरू। यो फापरको रोटी चाहिँ यतिकै खाँदा खासै टेस्टी मिठो लाग्दैन, यो हनीसँग तरकारीसँग चाहिँ एकदमै मिठो हुन्छ। एकदम टेस्ट थियो, घिउमा बनाएको रोटी पनि, घिउ पनि रुकुमकै तल नानीहरूले ल्याइदिएको। यस्तो टेस्टी अर्ग्यानिक काटेको मरे हो, एकदमै मिठो छ। अनि त मिठै हुन्छ हुन त। एकदम मिठो भएर खाइसक्यो, चाँडो चाँडो खाएको नि त, एकदमै मिठो। ब्रेकफास्ट चाहिँ यसरी हो कि खानु पर्ने, चिया चाहिँ सेलाएर हनीसँग त यो चिया त टेस्टी नै नहुने कि टेस्ट नै। ल हजुर, मैले चाहिँ ब्रेकफास्ट खाइसकेँ, एकदमै मिठो लाग्यो। सबै कुरा एकदम ब्यालेन्स गरेर खायो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, गुड फर हेल्थ के यो खानेकुरामा। यो खानेकुराहरू मैले जुन खाएको छु नि, तिनीहरू चाहिँ हेल्थको लागि चाहिँ अलिकति राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल आजलाई चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नभुल्नुहोला। यदि हजुरहरूले मेरो भिडियोलाई मनपर्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, र नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा मागेँ है त। बाई बाई, सी यु। अलि बिस्तारै बोल्छु है म।